यो भिडियो यो केमिकल काइनेटिक्स यो क्लास 12 को केमिकल काइनेटिक्स को सेकेन्ड पार्ट हेर्दैछु। सेकेन्ड पार्टमा केमिकल काइनेटिक्स को के हेर्दैछु, फ्याक्टर एफेक्टिङ रेट अफ केमिकल रियाक्सन। कुन कुन फ्याक्टरले यो रेट अफ रियाक्सन के हो त्यो फर्स्ट पार्टमा हेर्यौं र यहाँ कुन कुन फ्याक्टरले चाहिँ रेट अफ केमिकल रियाक्सन इन्क्रिज गर्छ। जस्तो फर्स्ट फ्याक्टर यो सिम्पल हो, नेचर अफ रियाक्टेन्ट। नेचर अफ रियाक्टेन्ट जस्तो नेचर अफ रियाक्टेन्टमा के हो, जस्तो मैले यो NaOH बेस र HCl एसिडलाई रियाक्सन गर्दै भने के बन्छ, यसले NaCl साल्ट प्लस वाटर बनाइदिन्छ र यो रियाक्सनको रेट 10⁻⁻11 सेकेन्ड भनेको यो न्युट्रलाइजेसन एसिड बेस रियाक्सन न्युट्रलाइजेसन रियाक्सन र न्युट्रलाइजेसन रियाक्सन कति 10⁻11 सेकेन्डमा कम्प्लिट हुन्छ भनेको भेरी सर्ट टाइममा कम्प्लिट हुन्छ भनेको यो फास्ट रियाक्सन देखाउँदैछ। फास्ट किन देखाउँदैछ यो हेर्नु पर्यो। Na+OH- यहाँ एक्चुअली के हुन्छ नि, यो एसिड आयोनिक आयोनाइज हुन्छ, H+ दिन्छ। यो NaOH पनि आयोनिक कम्पाउन्ड हो, यो आयोनाइज भएर OH- दिन्छ। यो H+ र OH- ले कम्बाइन गर्छ, कम्बाइन गरेर न्युट्रल वाटर मोलिक्युल बन्छ भनेको यो आयोनिक रियाक्टेन्ट छ या त आयोन प्रोड्युस गर्छ भने त्यो आयोन बीचको कम्बिनेसन भेरी फास्ट हुन्छ। त्यही भएर आयोनिक नेचर अफ रियाक्टेन्टमा यदि रियाक्टेन्ट आयोनिक नेचरको छ भने फास्ट रियाक्सन हुन्छ र यहाँ के हुन्छ, यो Na+ र अर्को के आउँछ Cl-। यो त NaCl बन्दैन किनकि वाटर बन्यो भने यो एक्वस वाटरमा डिजल्भ भएर बस्छ। एक्वस भनेको यो आयोन यो दुईटा न्युट्रलाइज, यो एसिडिक आयोन र बेसिक आयोन न्युट्रलाइज हुन्छ र 10⁻11 सेकेन्डमा कम्प्लिट हुन्छ भने नेचर अफ रियाक्टेन्ट के हो। यदि पोलार नेचरको आयोनिक रियाक्टेन्ट छ भने रियाक्सन भेरी फास्ट हुन्छ र कोभ्यालेन्ट यानी कि नन आयोनिक रियाक्टेन्ट छ भने त्यसमा के हुन्छ, स्लो रियाक्सन हुन्छ। यसको यति मात्रै नेचर अफ रियाक्टेन्ट, दिस इज कम्प्लिट। अब यो कम्प्लिट भयो भने अर्को फ्याक्टर के हेर्दैछु म, सेकेन्ड फ्याक्टर सर्फेस एरिया एन्ड साइज अफ मोलिक्युल। सेकेन्डमा सर्फेस एरिया एन्ड साइज अफ मोलिक्युल। यहाँ अलिकति झुक्क्याउन सक्छ। यदि सर्फेस एरिया इज डाइरेक्टली प्रोपोर्शनल टू रेट अफ रियाक्सन। सर्फेस एरिया इन्क्रिज भयो भने रेट अफ रियाक्सन के हुन्छ, इन्क्रिज हुन्छ। र अर्को के हुन्छ, साइज अफ मोलिक्युल इज इन्भर्सली प्रोपोर्शनल टू यो साइज रेट अफ रियाक्सन के हुन्छ, इन रेट अफ रियाक्सन। बडा युनिक लाग्छ। जस्तो साइज अफ मोलिक्युल डिक्रिज भयो भने सर्फेस एरिया डिक्रिज, यो बुझ्छौ तर एक्चुअली यो होइन। जस्तो मैले यहाँ 10 ग्रामको यहाँ के लिए यो 10 ग्रामको CaCO3 पिस छ यसमा चाहिँ के छ, पिस 10 ग्राम CaCO3 को पिस। अनि यसलाई CaCO3 लाई HCl हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गराउँदैछु भने CaCO3 र HCl ले रियाक्सन गरेर CaCl2 + CO2 + H2O बन्छ र यहाँ के छ, पाउडर। अब के बनाइदिए मैले, यो पाउडर बनाइदिए। यो पिस थियो, यहाँ चाहिँ 10 ग्राम नै लिए तर के लिए, CaCO3 क्याल्सियम कार्बोनेट लिए र यो चाहिँ के छ, पाउडर छ। अनि यहाँ रियाक्टेन्ट मोलिक्युलको साइज के भयो, यहाँ साइज ठुलो भयो, पाउडर बनायो भने सानो भयो। अनि यो सोलिड छ भने यो HCl मोलिक्युलले आएर त यसको सर्फेसमा एट्याक गर्छ, यो सर्फेसमा एट्याक गर्छ, सर्फेसबाट रियाक्सन गर्छ भनेको यति पार्टबाट रियाक्सन गर्छ। यहाँ यो सर्फेसबाट रियाक्सन गर्छ, एट्याक गर्ने सर्फेस एरिया यति भयो।
तर यदि पाउडर युज गरे 2HCl त रियाक्सन सेम CaCl2 प्लस CO2 प्लस H2O बनाइदिन्छ प्रडक्ट। अब यो बनाइदियो भने यो सरफेस पाउडर बनाएको छ भने यो यहाँ रियाक्टेन्टको साइज ठुलो, यहाँ रियाक्टेन्टको साइज पाउडर बनायो भने सानो सानो पार्टिकल बन्यो। यसरी सानो सानो पार्टिकल बन्यो भने यो वरिपरि यो सराउन्डिङबाट त यसलाई एट्याक गरिहाल्छ यो HCl मलिक्युलले, र HCl मलिक्युल पाउडर छ भने यसको भित्र पनि छिर्छ। भनेपछि यहाँ के भइदियो, रियाक्टेन्ट मलिक्युलको साइज ठुलो छ भने, कम्प्याक्ट सोलिड छ भने र साइज ठुलो छ भने त्यहाँ के भइदियो, साइज ठुलो हुँदाखेरि रेट अफ रियाक्सन घट्यो। तर यसैलाई मैले पाउडर बनाएँ, सानो सानो पार्टिकल बनाइदिएँ भने त्यो पार्टिकल र ठुलो ब्लकको बिचमा हेरेको हो यो चाहिँ। भनेपछि साइज अफ मलिक्युल सानो छ भने, सानो सानो पार्टिकल छ भने यसको पनि सर्फेस एरियाबाट यसको पनि सर्फेस एरिया यहाँबाट पनि एट्याक गरो भनेको एट्याक गर्ने सर्फेस एरिया के भइदिन्छ, पार्टिकलको साइज सानो भइदियो भने इन्क्रिज हुन्छ, र धेरै सर्फेस एरियाबाट एट्याक गर्छ भने धेरै प्रोडक्ट बन्छ। व्हेन सर्फेस एरिया इन्क्रिज रेट अफ रियाक्सन इन्क्रिज। र यो केमिकल काइनेटिक्समा इक्वल मास लिएर हेर्नु पर्यो, एउटा कम्प्याक्ट सोलिड अर्को पाउडर लिएर, र यो साइज अफ मलिक्युलको रेट अनि थाहा हुन्छ। भनेपछि पाउडर बनायो भने सर्फेस एरिया बढो HCl ले एट्याक गर्ने, अनि पाउडर बनायो भने साइज अफ मलिक्युल के भयो, डिक्रिज, सर्फेस एरिया इन्क्रिज, त रेट अफ रियाक्सन इन्क्रिज। त साइज अफ मलिक्युल सानो छ भने रेट अफ रियाक्सन हाई देखाउँछ, र साइज अफ मलिक्युल ग्रेटर छ भने रेट अफ रियाक्सन स्लो देखाउँछ। यो कुन फ्याक्टर थियो, सर्फेस एरिया एन्ड साइज अफ रियाक्टेन्ट मलिक्युलहरू। र अर्को कन्सन्ट्रेसन, थर्ड फ्याक्टर हेर्दैछु, नेक्स्ट कन्सन्ट्रेसन। यसबाट यो मेडिकल इन्जिनियरिङको इन्ट्रान्समा पनि क्वेसन सोधेको छ। कन्सन्ट्रेसनबाट यो रियाक्टेन्टको कन्सन्ट्रेसनले कस्तो इफेक्ट गर्छ। थर्ड फ्याक्टर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। यो कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा हामी रेट अघि पढ्यौँ, अर्को भन्छ रेट ल इक्वेसन। यो म रेट ल इक्वेसन डिफिनेसन के हो, रेट ल इक्वेसन के हो पछाडि हेर्छु। अहिले डाइरेक्ट इक्वेसन लिँदैछु। सपोज A प्लस B रियाक्टेन्टले यहाँ प्रडक्ट दिँदैछ, भने यसको रेट भनेको चाहिँ dx/dt, चेन्ज इन मोलार कन्सन्ट्रेसन बाई टाइम, र रेट ल इक्वेसन भनेको चाहिँ के हो, R। रेट ल इक्वेसन R इक्वल्स टु K। यो त कन्स्टेन्ट हो, रेट कन्स्टेन्ट, R इक्वल्स टु KA। मोलार कन्सन्ट्रेसन अफ सबै रियाक्टेन्टको मोलार कन्सन्ट्रेसन चेन्जको प्रडक्टलाई यो रेट कन्स्टेन्टले मल्टिप्लाई गऱ्यो भने दिस इज कल रेट ल इक्वेसन। तर यहाँ के हाल्नु पर्यो, MN, र यो MN के हो, यो अर्डर अफ रियाक्सन। यो चाहिँ के हो, अर्डर अफ रियाक्सन। सबै म कुरा गर्छु, अर्डर के हो, मोलिकुलारिटी के हो, त्यो फर्दर हेर्दै आउँछु। रेट ल इक्वेसन हेर्छौँ। अहिले रेट ल इक्वेसन के रहेछ, R इक्वल्स टु K, A को पावर M, B को पावर N हाले यहाँ, र R इक्वल्स टु K, A को पावर सपोज 1, B को पावर 2 गरे भनेको M को भ्यालु कति रहेछ, 1 रहेछ, N को भ्यालु कति रहेछ, यदि 2, यहाँ अर्डर कति रहेछ, यहाँ अर्डर कति रहेछ भनेको A को अर्डर 1 रहेछ, B को अर्डर N भनेको N को भ्यालु 2 रहेछ। यो अर्डर म अर्को भिडियोमा सल्भ गर्छु के हो अर्डर, खाली इक्वेसन। र यो इक्वेसन आयो, इफ concentration of reactant A and B both double, मैले दुईटै डबल गरिदिएँ। यहाँ कन्सन्ट्रेसन A कति छ, A मोल्स पर, सपोज A इक्वल्स टु A मोल्स पर लिटर, B इक्वल्स टु B मोल्स पर लिटर। अब A लाई डबल गरिदियो भने कति भयो, 2A भयो।
बी लाई डबल गर्दियो भने 2b भयो। अब रेट यो r मा कस्तो चेन्ज आउँछ, ए र बी को कन्सन्ट्रेसन ए मोल्स बी मोल्स हुँदाखेरि r इक्वल्स टु के, यो अर्डर हो, अर्डर सपोज 1 2 मान्यो भने r इक्वल्स टु के ए को पावर 1 बी को पावर 2 भयो। अब कन्सन्ट्रेसन मैले डबल गरिदिएँ ए र बी दुईटैको, कन्सन्ट्रेसन चेन्ज। देन वाट इज द इफेक्ट अफ कन्सन्ट्रेसन चेन्ज, हेरौँ यो चेन्ज गरेपछि आर ड्यास, ल नयाँ रेट के भयो, कन्सन्ट्रेसन चेन्ज गऱ्यो भने रेट चेन्ज भयो। रेट इक्वल्स टु के, ए को ठाउँमा कति आयो 2a को पावर कति छ 1, बी को ठाउँमा कति आयो 2b को पावर 2। अब यसलाई सल्भ गरे भने आर ड्यास इक्वल्स टु यो 2 लाई बाहिर निकाल्दिए, यो 2 को पावर 2 लाई पनि यहाँ बाहिर निकाल्दिए, 2 को पावर 2 भनेको 4, अनि के छँदैछ अब यहाँ a को पावर 1 b को पावर त्यही 2 बच्यो, 2 को पावर 2 b को पावर 2 हो, b को पावर 2 यी राखे, 2 को पावर 2 भनेको 4 बाहिर निकाल्दिए, a को पावर 1 लाई यी राखिदिए, अनि 2 को पावर 1 लाई 2 बाहिर निकाले, के भनेको कन्स्टेन्ट हो भनेपछि आर ड्यास इक्वल्स टु 4 2 जा 8 के ए को पावर 1 बी को पावर 2 आइदियो भने आर ड्यास इक्वल्स टु 8, आर ड्यास इक्वल्स टु 8। र यदि हामीले यो के ए ड्यास बी2 को भ्यालु हेऱ्यो भने यहाँ कति छ, के ए ड्यास बी2 भनेको आर, भनेपछि यो सुरुको कन्सन्ट्रेसन ए इक्वल्स टु ए बी इक्वल्स टु बी हुँदाखेरि रेट अफ रियाक्सन आर थियो। यदि अर्डर 1 र 2 छ भने अर्डर 1 र 2 नै राखेँ, तर कन्सन्ट्रेसन ए को डबल गरिदिए बी को डबल गरिदिए भने नयाँ रेट पुरा यो पहिलाको रेट भन्दा कति टाइम्स ग्रेटर छ, 8 टाइम्स ग्रेटर छ भनेको हेयर रेट अफ रियाक्सन इज इन्क्रिज बाई 8 टाइम्स। द्याट मिन्स व्हेन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट इन्क्रिज rate of reaction increase, and when concentration of reactant decrease rate of reaction decrease हुन्छ। दिस इज द इफेक्ट अफ कन्सन्ट्रेसन अन रेट अफ केमिकल रियाक्सन, भनेको केमिकल रियाक्सनमा कसरी इफेक्ट गर्छ यो कन्सन्ट्रेसनले, यो देखाए। यो भयो भने अब डिफ्रेन्ट कन्डिसनमा सोधेको छ, ए जस्तो ए र बी रियाक्टेन्ट लिएको थिएँ, आर ड्यास इक्वल्स टु ए को पावर के ए को पावर 1 बी को पावर 2 गरेको थिएँ। अब के भन्छ, व्हेन कन्सन्ट्रेसन अफ ए इक्वल्स टु हाफ ए गरे, बी इक्वल्स टु 2b गरे, डबल गरे, हाफ गरे, अब नयाँ रेट कति हुन्छ भन्यो भने त आर इक्वल्स टु के, ए भनेको हाफ ए भयो को पावर 2, अनि बी को कन्सन्ट्रेसन कति भयो 2b, बी लाई चाहिँ यहाँ डबल गरेको छ, कति हुन्छ यदि ए को कन्सन्ट्रेसन हाफ बी को चाहिँ डबल गरे भने यस्तरी क्वेसन सोध्छ भनेपछि आर ड्यास इक्वल्स टु हाफ को 1/2 को स्क्वायर भनेको 1/4 बाहिर निस्कियो, 2 को स्क्वायर भनेको 4 बाहिर निस्कियो। अब बाहिर निस्कियो भने यो र यो कट हो, अनि के ए को पावर यहाँ त 2 होइन 1 छ, पावर 1/2 आउँछ, अनि यो 2 को पावर 2 भनेको कति आउँछ 4, के ए बी यसको 1 को 1 राखे, बी को 2 राखे भनेको 2 ले काट्दा 2, आर ड्यास इक्वल्स टु 2 के ए को पावर 1 बी को पावर 2 भनेको कति हो आर हो। भनेपछि यो यदि यो रेट पहिला हामीलाई रेट ल इक्वेसन दिएको हुन्छ यसमा, अनि यसको कन्सन्ट्रेसन कतिले चेन्ज भन्छ र कति टाइम्स रेट इन्क्रिज डिक्रिज हुन्छ, यहाँ 2 टाइम्स रेट इन्क्रिज भएछ। दिस इज इफेक्ट अफ कन्सन्ट्रेसन। यो भयो भने अर्को के छ, फ्याक्टर इफेक्ट अफ टेम्परेचर। फोर्थ फ्याक्टर इफेक्ट अफ टेम्परेचर, इफेक्ट अफ टेम्परेचर। अनि अब म यो अलिकति फास्ट किन पढाउँदैछु भन्दा हामीसँग त्यति धेरै टाइम छैन कि यो डिफ्रेन्ट सब्जेक्ट पढ्नु छ, फिजिक्स केमिस्ट्री बायोलोजी म्याथमेटिक्स डिफ्रेन्ट सब्जेक्ट पढ्नु छ, अनि यो एउटै सब्जेक्टमा यो 5 घण्टाको भिडियो बनाएर एउटा सानो टपिकमा हामीलाई त्यो 5 घण्टा हेर्ने टाइम छैन।
त्यही भएर म फटाफट यसलाई सल्भ गर्दैछु। एकचोटिमा बुझिएन भने दुईचोटि तीनचोटि हेर्ने, तर हामीलाई के छ थोरै टाइममा धेरै स्टडी गर्नु छ, धेरै बुझ्नु छ। त्यही भएर म अलिकति फास्ट गरेर पढाइराखेको छु र फास्ट नै, म स्लो गर्नेवाला छुइनँ, किनकि सर्ट टाइममा हामीलाई धेरै स्टडी गर्नु छ। त अलिक फास्ट लेक्चरिङमा जाने हो, अनि फास्ट हाम्रो पढ्ने ह्याबिट बस्दियो भने त्यतिखेर हामी क्याच गर्न सक्छौँ राम्ररी। र टेम्परेचरमा म के गर्छु, यो ए र बी रियाक्टेन्ट छ, सपोज यसले प्रोडक्ट दिँदैछ, बहुत सिम्पल छ यो पनि। र रेट अफ रियाक्सनमा कस्तो इफेक्ट गर्छ, सपोज यो रियाक्टेन्ट ए हो, यो ए रियाक्टेन्ट, यसको रियाक्ट गर्ने साइट यो हो रियाक्टेन्ट साइट। यो कोलिजन थ्योरीमा पछाडि डिटेल पढ्छु, तर जस्तो NO3 मलिक्युल लिए मैले, NO3 मलिक्युल लिए भने यो NO3 मलिक्युल, NO3 माइनस। अब यो NO3 मलिक्युल यसरी भयो, यो NO3 मलिक्युल। अब यो NO3 मलिक्युलले रियाक्सन गर्दाखेरि पहिला यो नेगेटिभ सेन्टरबाट एट्याक गर्छ, र कुनै पनि रियाक्टेन्ट मलिक्युलको यो सबै सर्फेस एरियाले रियाक्सन गर्दैन। भनेको रियाक्सन गर्नको लागि यो रियाक्टेन्ट मलिक्युलको पनि के हुन्छ, पार्टिकुलर सेन्टरबाट रियाक्सन गर्छ। यसमा यो नेगेटिभ सेन्टरबाट यो पोजिटिभ चार्जमा एट्याक गर्नु छ भने नेगेटिभबाट एट्याक गर्छ, भनेको यो सेन्टरबाट रियाक्सन गर्छ। र कुनै पनि रियाक्टेन्ट मलिक्युलको के हुन्छ, फिक्स रियाक्सन गर्ने साइट हुन्छ। सपोज ए को रियाक्टेन्ट साइट यो, अर्को यो बी यसरी छ, सपोज यो बी को रियाक्टेन्ट साइड चाहिँ यो, भनेपछि यो ए रियाक्टेन्ट यसरी आयो, बी रियाक्टेन्ट यसरी आयो भने दुईटा कोलिजन भयो कि भएन, कोलिजन भयो, कोलिजन भइदियो, यहाँ कोलिजन भयो, दुईटा ठोकियो, र यो के भयो पर्फेक्ट कोलिजन, पर्फेक्ट कोलिजन भइदियो। तर यसैमा यो इफेक्ट अफ टेम्परेचर बुझ्न खोज्दैछौँ। सपोज यो रियाक्टेन्ट यता फर्केको छ, यो रियाक्टेन्ट ए, र यो रियाक्टेन्ट बी यता फर्केको छ रियाक्टेन्ट साइड, ए र बी आएर ठोकियो, कोलाइड त भयो यसरी आयो भने, तर रियाक्टेन्ट साइड कोलाइड गरेन भने यो नन रियाक्टिङ साइड कोलाइड गर्यो भने यहाँ कोलिजन त भयो, तर यसलाई के भन्छ इम्पर्फेक्ट कोलिजन। र यो इम्पर्फेक्ट कोलिजनले प्रडक्ट बनाउँदैन, नो प्रडक्ट, ठोकियो तर रियाक्टेन्ट साइड ठोकिएन, प्रडक्ट बनेन। यो पर्फेक्ट कोलिजनले के बनाउँछ, प्रडक्ट बनाउँछ। अनि यो कन्टेनरमा ए र बी रियाक्टेन्ट त धेरैवटा ए र बी रियाक्टेन्ट हुन्छ, ए र बी रियाक्टेन्ट, अनि ए र बी इच अदरमा ठोकिन्छ। त्यो जति कोलाइड हुन्छ त्यसलाई भन्छ टोटल नम्बर अफ कोलिजन। जति कोलाइड हुन्छ, नम्बर अफ ठोकिन्छ, त्यो के हो, टोटल नम्बर अफ कोलिजन। तर सबै पर्फेक्ट हुन्छ हुँदैन, इम्पर्फेक्ट पनि हुन्छ। र यदि हामीले टेम्परेचर बढायो भने के काइनेटिक इनर्जी अफ रियाक्टेन्ट मलिक्युल के हुन्छ, इन्क्रिज हुन्छ। त नम्बर अफ कोलिजन, मलिक्युल फास्ट मुभ गर्यो, काइनेटिक इनर्जी इन्क्रिज भनेको फास्ट मुभ फास्ट गर्न थाल्यो, टेम्परेचर इन्क्रिज गर्यो भने। त नम्बर अफ कोलिजन, नम्बर अफ मलिक्युल ठोकिने नम्बर पनि के भयो, बढो भने यो पर्फेक्ट कोलिजन हुने रेट पनि के भयो, बढो। र पर्फेक्ट कोलिजनको रेट बढ्यो भने रेट अफ रियाक्सन पनि के भइदिन्छ, इन्क्रिज भइदिन्छ। भनेको रेट अफ रियाक्सन, इफ टेम्परेचर इन्क्रिज काइनेटिक इनर्जी इन्क्रिज, काइनेटिक इनर्जी इन्क्रिज भयो भने यो रियाक्टेन्ट मलिक्युल ठोकिने नम्बर अफ रेट के हुन्छ, इन्क्रिज हुन्छ। र 100 कोलाइड हुँदा सपोज 50 पर्फेक्ट कोलिजन हुन्थ्यो भने अब टेम्परेचर बढाएर 200 कोलिजन भयो भने त त्यही 1 सेकेन्डमा 100 कोलिजन हुन्थ्यो, त्यसमा 50 पर्फेक्ट कोलिजन हुन्थ्यो सपोज। र टेम्परेचर बढाएँ 1 सेकेन्डमा अब के भइदियो, 200 कोलिजन भयो भने 100 मा 50 पर्फेक्ट, 200 मा 100 पर्फेक्ट कोलिजन, भनेको पर्फेक्ट कोलिजनको रेट बढ्ने र टेम्परेचर बढाउँदा काइनेटिक इनर्जी बढ्छ, नम्बर अफ कोलिजन बढ्छ, पर्फेक्ट कोलिजन पनि बढ्छ। भनेपछि रेट अफ रियाक्सन बन्ने रेट पनि के हुन्छ, इन्क्रिज हुन्छ। दिस इज द इफेक्ट अफ टेम्परेचर। एन्ड हियर सिम्पली व्हेन टेम्परेचर इन्क्रिज, रेट अफ केमिकल रियाक्सन अल्सो इन्क्रिज। र अर्को के भन्छ, टेम्परेचर, यसमै हेर्नु छ टेम्परेचर कोफिसिएन्ट।
यो टेम्परेचर कोफिसिएन्ट के हो? यो टेम्परेचर कोफिसिएन्ट र टेम्परेचर कोफिसिएन्ट हेर्यो भने यो आर इक्वल्स टु के एबी भने यहाँ एमएन भन्यो। यो रेटलाई इक्वेसन लेख्दा यो रेट कन्स्टेन्ट। सपोज मैले यो रियाक्सनको 25 डिग्री सेल्सियसमा यो के भ्यालु निकालेँ, अर्को 35 डिग्री सेल्सियसमा के भ्यालु निकालेँ, के कतिमा निकाले? यो 25 डिग्री सेल्सियसमा, यो 35 डिग्री सेल्सियसमा रेट कन्स्टेन्ट कति छ? 20। अनि कति टेम्परेचर डिफरेन्स भयो? टेम्परेचर डिफरेन्स बाई 10 डिग्री सेल्सियस। र कुनै पनि 10 डिग्री सेल्सियस डिफ्रेन्ट टेम्परेचरमा भएको यो रेट कन्स्टेन्टको रेसियो निकाल्छु भने टेम्परेचर कोफिसिएन्ट टी अल्फा इक्वल्स टु के 35 डिग्री सेल्सियस बाई के 25 डिग्री सेल्सियस। मैले यहाँ मानेको या हामी 15 देखि कति लिन सक्छौँ? 25 लिए भने पनि 10 डिग्री सेल्सियसको डिफरेन्स भयो। 25 देखि 35 लिए भने पनि त्यहाँ 10 डिग्री सेल्सियसको डिफरेन्स भयो। र टी अल्फा भनेको के हो? टेम्परेचर कोफिसिएन्ट। एन्ड व्हाट इज टेम्परेचर कोफिसिएन्ट? दिस इज द रेट कन्स्टेन्ट कोफिसिएन्ट रेशियो अफ रेट कन्स्टेन्ट एट टू डिफरेन्ट टेम्परेचर व्हेन आर डिफर बाई 10 डिग्री सेल्सियस। भनेको दुईटा रेट कन्स्टेन्टको रेसियो हायर टेम्परेचर टु लोवर, तर टेम्परेचर भेरिएसन कति डिग्रीले हुनु पर्यो? 10 डिग्रीले। र एक्सपेरिमेन्टल्ली के भेटिएको छ? इच 10 डिग्री सेल्सियस राइज हुँदाखेरि टेम्परेचर इच 10 डिग्री रियाक्सनको रेट डबल, जेनरली डबल अर सम टाइम ट्रिपल। भनेको 10 डिग्री राइज हुँदा रेट अफ रियाक्सन डबल भइदिन्छ या सम टाइम ट्रिपल पनि देखाउँछ। दिस इज इफेक्ट अफ टेम्परेचर। र यो इफेक्ट अफ टेम्परेचर भयो भने अर्को के छ? क्याटलिस्टले पनि इफेक्ट गर्छ, रेडिएसनले पनि इफेक्ट गर्छ। एउटा मैले अर्को फ्याक्टर कति नम्बरमा? 5 नम्बरमा रेडिएसन देखाएँ। रेडिएसन जस्तो यो त सिम्पल छ, म अलिकति देखाइदिन्छु। जस्तो H2 हाइड्रोजन मलिक्युल र Cl2 क्लोरिनलाई रियाक्सन गरेर 2HCl बनाइदियो भने युभी लाइटको प्रेजेन्समा रियाक्सन हुन्छ। किन? यो क्लोरिन त मलिक्युल हामीले पढ्यो युभी लाइटको प्रेजेन्समा टुटेर क्लोरिन रेडिकल बन्छ। यो मलिक्युल थियो, यो क्लोरिन फ्री रेडिकल बन्यो, हाइली रियाक्टिभ बन्यो। भनेपछि H2 प्लस Cl रेडिकल प्लस Cl रेडिकल, यो एउटा क्लोरिनले एउटा हाइड्रोजनलाई कम्बाइन गर्यो HCl, अर्कोले अर्कोलाई 2HCl प्रोडक्ट दियो भनेको यो बोन्ड डिसोसिएसन गर्न हेल्प गर्छ रेडिएसनले। र रेडिएसनले पनि रेट अफ रियाक्सन के गरिदिन्छ? इन्क्रिज गरिदिन्छ। र लास्ट फ्याक्टर यसको के छ? यो हेरौँ 6 नम्बरमा क्याटलिस्ट। 6 नम्बरमा क्याटलिस्ट र catalysts are the chemical substance that change the rate of chemical reaction. Rate of chemical reaction भनेको के रहेछ? क्याटलिस्ट भनेको केमिकल सब्सटेन्स जसले कुनै पनि रियाक्सनको रेट चेन्ज गराउँछ, रेट इन्क्रिज या डिक्रिज गर्छ। त्यो केमिकल कम्पाउन्डहरू के हो? क्याटलिस्ट हो। र क्याटलिस्ट कति टाइपको हुन्छ? पोजिटिभ क्याटलिस्ट जसले रेट के गर्छ? इन्क्रिज गर्छ भने त्यो पोजिटिभ क्याटलिस्ट। नेगेटिभ क्याटलिस्ट हुन्छ जसले रेट के गर्छ? डिक्रिज गर्छ। र म यहाँ अलिकति डायग्राम देखाउन खोज्दैछु। पोजिटिभ नेगेटिभ क्याटलिस्टको मिनिङ के हो? यो रियाक्सन इनर्जी प्रोफाइल डायग्रामको बारेमा थर्मोडाइनामिक्समा र यही च्याप्टरमा अर्को भिडियोमा म डिटेलमा एक्सप्लेन गर्नेछु। तर यहाँ पहिला के हेर्दैछौँ? यहाँ रियाक्टेन्ट मलिक्युल छ। सपोज रियाक्सन भएर यो प्रोडक्ट बन्यो, सिधै रियाक्टेन्ट बन्दैन। यहाँ कन्सेप्ट के हो? जस्तो CH4 मलिक्युल लिएँ मैले, CH4 मलिक्युल र Cl2 सँग रियाक्सन गरेँ भनेको यहाँ के बन्छ? CH3 Cl र HCl प्रोडक्ट दिन्छ।
दियो भने यहाँ के बन्यो कार्बन र क्लोरिनको बीचमा बोन्ड बन्यो हाइड्रोजन र क्लोरिनको बीचमा बोन्ड बन्यो तर पहिला क्लोरिन क्लोरिन बोन्ड टुट्नु पर्यो कार्बन हाइड्रोजन बोन्ड टुट्नु पर्यो र बोन्ड ब्रेक गराउन जहिले पनि इनर्जी के हुन्छ चाहिन्छ भनेको पहिला यो रियाक्टेन्टको बोन्ड टुट्नु पर्यो CH3 र H बन्नु पर्यो Cl र Cl बन्नु पर्यो अनि H र Cl CH3 र Cl ले प्रोडक्ट दियो भने पहिला बोन्ड टुटाउन इनर्जी चाहिन्छ भने यहाँ रियाक्टेन्टको इनर्जी इन्क्रिज हुन थाल्छ र सर्टेन पोइन्टमा गएर बोन्ड टुट्छ यसले म्याक्सिमम इनर्जी गेन गर्छ बोन्ड टुट्नको लागि त्यसलाई भन्छ ट्रान्जिसन स्टेट र फेरि यो बीचमा बोन्ड बन्न थाल्यो भने बोन्ड बन्दाखेरि के हुन्छ इनर्जी रिलिज गर्यो भने फेरि इनर्जी घटेर यहाँ प्रोडक्ट बन्छ यही डायग्रामलाई भन्छ इनर्जी प्रोफाइल डायग्राम र यो रियाक्टेन्टले प्रोडक्टमा कन्भर्ट हुन सुरुमा कति एक्स्ट्रा इनर्जी एब्जर्ब गर्नु पर्यो त्यसलाई के भन्छ एसीटी इनर्जी अफ एक्टिभेसन म अर्को भिडियोमा यसको डिफिनेसनहरु सबै पढाउने छु यो इनर्जी अफ एक्टिभेसन र यो इनर्जी अफ एक्टिभेसन भनेको सर्टेन इनर्जी एब्जर्ब गरेर यो बोन्ड टुट्छ र यहाँ यदि पोजिटिभ क्याटलिस्ट हाल्दिए भने यसको डायग्राम कस्तो आउँछ यस्तो खालको डायग्राम आइदिन्छ यसरी रियाक्सन गइदिन्छ भनेको पोजिटिभ क्याटलिस्ट हाले भने यो रियाक्सन कसरी जान्छ यहाँ यो रियाक्सन जान्छ यो अनक्याटलाइज रियाक्सन तर क्याटलिस्ट हाले भने यो एक्टिभेसन इनर्जी डिक्रिज गरिदिन्छ यसरी अब थोरै इनर्जी एब्जर्ब गर्दैखेरि यो बोन्ड टुट्छ किन क्याटलिस्टले यो बोन्ड टुटाउन हेल्प गर्छ र अनि अघि सुरुमा क्याटलिस्ट नहाल्दा यति इनर्जी एब्जर्ब गरेर अनि प्रोडक्ट बन्थ्यो टाइम बढी लाग्थ्यो तर पोजिटिभ क्याटलिस्ट हाल्यो भने यो बोन्ड टुटाउन थोरै मात्रै इनर्जी एब्जर्ब गर्नु पर्यो क्याटलिस्टले बोन्ड टुटाउन हेल्प गरिदियो भनेपछि थोरै इनर्जी एब्जर्ब गर्दै प्रोडक्टमा जान्छ भने फास्ट हुन्छ रियाक्सन पोजिटिभ क्याटलिस्टले इन्क्रिज गर्छ अब नेगेटिभ क्याटलिस्टले के गर्छ यो दुईटाले रियाक्सन गर्दैछ भने यसको सर्फेस एरियामा आएर ब्लक गरिदिन्छ क्याटलिस्टले अनि सर्फेस एरिया ब्लक गरिदियो भने त यसले एट्याक गर्न बढी इनर्जी एप्लाई गर्नु पर्यो यो सर्फेस एरिया ब्रेक गर्नु पर्यो क्याटलिस्टले ब्लक गरेको भनेपछि अब बढी इनर्जी एब्जर्ब गर्नु पर्यो यो नेगेटिभ क्याटलिस्ट हाल्यो भने चाहिँ एक्टिभेसन इनर्जी इन्क्रिज गर्छ त्यही भएर रेट अफ रियाक्सन डिक्रिज र यो कुन रियाक्सनको एक्जोथर्मिक थियो रियाक्टेन्ट भन्दा प्रोडक्टको इनर्जी कम छ भने यो एक्जोथर्मिक यो थर्मोडायनामिक्समा डिटेल हेर्छु त्यो पनि म भिडियो बनाउने छु र यो पोजिटिभ क्याटलिस्ट युज गर्दा यो नेगेटिभ क्याटलिस्ट युज गर्दाखेरि र यो इनर्जी अफ एक्टिभेसन के हो यो अनक्याटलाइज रियाक्सनको र फ्याक्टर एफेक्टिङ रेट अफ रियाक्सन दिस इज कम्प्लिट